शुभ कामना मेरा तपाईलाई नयाँ वर्षको। नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। पराल इभेन्ट स्पोर्ट रेस्टो एन्ड लज परिवार दाङ जिल्लाकै एकमात्र आवश्यकता अनुसारको सभा हल, प्रशस्त रमणीय स्थान, अनुभवी तथा दक्ष जनशक्ति, स्वादिष्ट परिकारको साथमा कुनै पनि पार्टी, भोज, साना वा ठुला कार्यक्रम गर्नु परेमा अब अन्त होइन, सिधै आउनुहोस् कराल इभेन्ट स्पोर्ट रेस्टो एन्ड लजमा। तपाईँको सम्झनाका लागि राप्ती विद्या मन्दिरदेखि 100 मिटर दक्षिणतर्फ तुलसीपुरदाङ, मोबाइल नम्बर 98578443990।